नमस्कार साथीहरू, स्किल्ड नेपाली च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा मैले माइक्रोसफ्ट वर्डका अति नै महत्त्वपूर्ण 50 क्वेशनहरु र तिनीहरुका आन्सरहरु ल्याएर आएको छु। सबैभन्दा पहिलो प्रश्न यस प्रकारको छ: Which shortcut key is used for clearing formats applied to the text? कुन सर्टकट की प्रयोग गरिन्छ के गर्नको लागि? स्टाइलहरु, टेक्स्टमा लगाएको फर्म्याटहरु, स्टाइलहरुलाई हटाउनको लागि, इरेज गर्नको लागि कुन सर्टकट प्रयोग गरिन्छ? त्यसको सही आन्सर हो कन्ट्रोल स्पेस बार। र अर्को क्वेशन रहेको छ: Which shortcut key is used for double underline? डबल अन्डरलाइन गर्नको लागि कुन सर्टकट की प्रयोग गरिन्छ? कन्ट्रोल शिफ्ट डी। अर्को क्वेशन रहेको छ: Which shortcut key is used for word only underline? यानी कि वर्डलाई मात्र अन्डरलाइन गर्नु छ भने कन्ट्रोल शिफ्ट डब्लु हो। फोर्थ क्वेशन छ: What is the maximum font size in the drop down option? MS वर्ड को ड्रप डाउन अप्सनमा सबैभन्दा ठूलो फन्ट साइज के हो, कति हो? 72 पोइन्ट, 72 पोइन्ट। फिफ्थ क्वेशन रहेको छ: What is the maximum font size possible in MS Word? सबैभन्दा ठूलो फन्ट साइज कति हो? 1638 पोइन्ट। सिक्स्थ क्वेशन रहेको छ: Which shortcut hides and shows the task pane? टास्क पेनलाई रिबन पनि भन्छ। ओके, रिबन पेन या टास्क पेन, त्यसलाई हाइड गर्नु पर्यो भने या त शो गर्नु पर्यो भने कुन सर्टकट की प्रयोग हुन्छ? सही जवाफ हो कन्ट्रोल F1। सेभेन्थ क्वेशन यस प्रकारको छ: What is the default font and font size in MS Word 2007? सही आन्सर हो क्यालिब्री बडी 11 पोइन्ट। एट्थ क्वेशन हो: Which shortcut key is used for creating macro? म्याक्रोलाई क्रिएट गर्नको लागि कुन सर्टकट की प्रयोग हुन्छ? यसको सही जवाफ हो Alt plus F8। नाइन्थ क्वेशन यस प्रकारको छ: Which shortcut helps us for inserting mathematical formulas or mathematical equations? त्यसको सही जवाफ हो Alt plus equal। 10th नम्बरमा छ: Which shortcut key is used to make all the selected text into uppercase? सेलेक्टेड टेक्स्टहरुलाई अप्पर केस बनाउनु छ भने कन्ट्रोल शिफ्ट ए प्रेस गर्नुपर्छ। 11th नम्बरमा छ: What is the shortcut to insert hyperlink in MS Word? MS Word मा हाइपरलिंक इन्सर्ट गर्नु छ भने कुन सर्टकट की को प्रयोग गरिन्छ? कन्ट्रोल के। What is the shortcut key to follow the hyperlink in MS Word? त्यसको आन्सर हो कन्ट्रोल प्लस क्लिक। कन्ट्रोल क्लिक गर्यो भने हाइपरलिंक ओपन गर्न सकिन्छ। 13 नम्बरमा छ: Which shortcut key is used to make selected text as superscript? सही आन्सर हो कन्ट्रोल प्लस शिफ्ट प्लस इक्वल। 14th मा रहेको छ: Which shortcut key is used to make selected text as subscript? त्यसको राइट आन्सर हो कन्ट्रोल प्लस इक्वल। 15th मा छ: Which shortcut key is used for creating bookmarks? त्यसको सही जवाफ हो कन्ट्रोल प्लस शिफ्ट प्लस F5। 16th मा रहेको छ: Which shortcut key is used to insert bullet list? सही जवाफ हो कन्ट्रोल शिफ्ट L। Which shortcut is used for switch the case of the text? That is switching between uppercase, lowercase and capitalized each. त्यसको सही जवाफ हो शिफ्ट F3। 18th मा छ: Which shortcut helps us to select all the document? पुरै डकुमेन्टलाई सिलेक्ट गर्नु छ भने कुन सर्टकट की प्रयोग गर्छौं? कन्ट्रोल ए। 19th: Which shortcut decreases the font size by 2 point? कुन सर्टकटले फन्ट साइजलाई 2 पोइन्टले घटाउँछ? त्यसको सही जवाफ हो कन्ट्रोल प्लस शिफ्ट प्लस लेसर देन सिम्बल। Which shortcut key increases the font size by 2 point? Control plus shift plus greater than sign। 21 मा छ: Which shortcut opens save as dialog box? Save as dialog box ओपन गर्नको लागि कुन की प्रेस गर्नुपर्छ? F12। 22 मा रहेको छ: Which shortcut is used for highlighting the selected text?
सिलेक्टेड टेक्स्टलाई हाइलाइट गर्नु छ भने कुन सर्टकट प्रयोग गर्छौं त्यसको सही जवाफ हो कन्ट्रोल अल्ट एच 23rd मा रहेको छ व्हिच सर्टकट की इज युज्ड फर इन्सर्टिङ टाइम समयलाई इन्सर्ट गर्नु छ भने कुन सर्टकट प्रयोग गरिन्छ अल्ट शिफ्ट प्लस टी 24th मा रहेको छ व्हिच सर्टकट की इज युज्ड फर इन्सर्टिङ डेट त्यसको सही जवाफ हो अल्ट प्लस शिफ्ट प्लस डी 25th मा रहेको छ व्हिच सर्टकट की इज used to increase the alignment for the paragraph प्याराग्राफको अलाइनमेन्टलाई अलाइनमेन्ट भनेको लेफ्ट अलाइनमेन्ट राइट अलाइनमेन्ट ह्याङ्गिङ अलाइनमेन्ट हैन त्यस्तो धेरै अलाइनमेन्टहरु छ नर्मल्ली अलाइनमेन्ट इन्क्रिज गर्नु भनेको लेफ्ट अलाइनमेन्टलाई इन्क्रिज गर्नु हो त्यसकारण यसको सर्टकट हो कन्ट्रोल प्लस एम 26th मा रहेको छ व्हिच सर्टकट इन्क्रिजेस द ह्याङ्गिङ इन्डेन्ट ह्याङ्गिङ इन्डेन्ट भनेको प्याराग्राफको पहिलो लाइनलाई छोडेर बाँकी अन्य लाइनलाई स्पेस दिनुलाई नै ह्याङ्गिङ इन्डेन्ट भनिन्छ र त्यसको सर्टकट हो कन्ट्रोल प्लस टी 27th मा रहेको छ व्हिच सर्टकट इज युज्ड टु गिभ एक्स्ट्रा स्पेसेस इन द फर्स्ट लाइन अफ द प्याराग्राफ प्याराग्राफको फर्स्ट लाइनमा एक्स्ट्रा स्पेसेस दिनु छ भने कुन सर्टकट प्रयोग गरिन्छ त्यसको जवाफ हो ट्याब की 28th मा रहेको छ व्हिच कीज कम्बिनेसन सोज प्याराग्राफ मार्किङ त्यसको सही जवाफ हो कन्ट्रोल शिफ्ट स्टार 29th मा रहेको छ र भेरी इम्पोर्टेन्ट क्वेसन हो व्हिच सर्टकट की इज युज्ड फर ओपनिङ द फन्ट डायलग बक्स फन्ट डायलग बक्स ओपन गर्नको लागि कुन सर्टकट की को प्रयोग हुन्छ सही जवाफ हो कन्ट्रोल प्लस डी अर्को सर्टकट हो कन्ट्रोल प्लस शिफ्ट प्लस एफ अर्को सर्टकट हो कन्ट्रोल प्लस शिफ्ट प्लस पी 30 मा छ which shortcut applies 1.5 lines spacing in the paragraph प्याराग्राफमा 1.5 लाइनको स्पेसिङ दिनु छ भने कुन सर्टकट प्रयोग गरिन्छ यसको सही जवाफ हो कन्ट्रोल 5 31 मा रहेको छ which shortcut key is used to divide large table into two small table ठूलो टेबललाई दुईटा ससानो टेबलमा डिभाइड गर्नु छ या त ब्रेक गर्नु छ भने हामीले सर्टकट प्रयोग गर्छौं कन्ट्रोल प्लस शिफ्ट प्लस एन्टर 32 मा रहेको छ व्हिच सर्टकट की इज युज्ड फर ओपनिङ फाइन्ड एन्ड रिप्लेस डायलग बक्स फाइन्ड एन्ड रिप्लेस डायलग बक्स ओपन गर्नको लागि कुन सर्टकट की प्रयोग हुन्छ को सही जवाफ हो कन्ट्रोल प्लस एफ जुन फाइन्ड को लागि युज हुन्छ कन्ट्रोल प्लस जी जुन गो टु को लागि युज हुन्छ कन्ट्रोल प्लस एच जुन रिप्लेस को लागि प्रयोग हुन्छ भने F5 गो टु को लागि प्रयोग हुन्छ जो कन्ट्रोल प्लस जी को अल्टरनेटिभ सर्टकट हो र यी सबैले चाहिँ फाइन्ड एन्ड रिप्लेस डायलग बक्स चाहिँ ओपन गर्न सक्छन् 33 मा रहेको छ व्हाट ह्यापन्स इफ वी प्रेस कन्ट्रोल एन्ड होम टुगेदर यसको मतलब के हो भन्दाखेरि हामीले कम्प्युटरको किबोर्डमा कन्ट्रोल र होम एकैचोटी प्रेस गर्यौं भने के हुन्छ यसले के गर्छ भन्दाखेरि हाम्रो कम्प्युटरको जुन त्यो माउसको कर्सर हुन्छ त्यसलाई डकुमेन्टको सुरुमा लगिदिन्छ यानी कि हामी डकुमेन्टको सुरुमा पुग्छौं 34 नम्बरमा रहेको छ व्हिच सर्टकट की इज युज्ड एज फर्मेट पेन्टर इन वर्ड वर्डमा फर्मेट पेन्टरको रूपमा कुन सर्टकट प्रयोग गर्न सकिन्छ कन्ट्रोल शिफ्ट सी एन्ड कन्ट्रोल शिफ्ट भी which key activate menu shortcuts like home s insert n and so on कुन कीले चाहिँ विभिन्न मेनुहरु हुन्छन् नि ट्याबहरु त्यसलाई त्यसको सर्टकटहरु देखाउँछ जस्तै होम को लागि एज इन्सर्ट को लागि एन प्रेस गर भनेर देखाउँछ यसका दुईटा आन्सर रहेका छन् एउटा हो अल्ट र अर्को हो F10 36 मा रहेको छ which shortcut key is used for clearing paragraph formatting प्याराग्राफ फर्मेटिङ हामीले दिएका छौं र त्यसलाई एक शटमा क्लियर गर्नु छ भने कन्ट्रोल क्यू को प्रयोग गरिन्छ which shortcut key is used for creating footnote क्रिएट गर्नु छ भने हामीले कुन सर्टकट प्रयोग गर्छौं त्यसको सही जवाफ हो कन्ट्रोल प्लस अल्ट प्लस एफ which key is used for filling table data fast टेबलमा डेटाहरुलाई फास्ट फिल गर्नु छ भने हामीले कुन की प्रयोग गर्छौं ट्याब ओके 39th मा रहेको छ which shortcut key is used for inserting endnote
एन्ड नोट इन्सर्ट गर्नको लागि कुन सर्टकट प्रयोग गरिन्छ? कन्ट्रोल प्लस अल्ट प्लस डी। 40औं क्वेसन रहेको छ Which function key is used for updating table of content if the content changes in the documents? डकुमेन्ट्समा कन्टेन्टहरु चेन्ज भयो भने हामीले टेबल अफ कन्टेन्टलाई पनि अपडेट गर्नुपर्ने हुन्छ। हो त्यस्तो अवस्थामा हामीले कुन फंक्सन की प्रयोग गर्यौं भने त्यसले हाम्रो काम गर्छ? F9 फंक्सन। Which key is used for spelling checking and grammar correction? त्यसको सही जवाफ हो F7। 42 मा छ which key is used for seeing synonyms and antonyms? Synonyms mean similar meanings and antonyms means opposite meaning. त्यसको सही जवाफ हो Shift F7। यसलाई thesaurus पनि भनिन्छ। 43 मा छ which shortcut is used for inserting comments without going to review tab? नर्मली भन्यो भने रिभ्यू ट्याबमा गएर हामीले कमेन्टलाई इन्सर्ट गर्छौं। तर यो क्वेशनले के भनेको छ भन्दाखेरि हामीले रिभ्यू ट्याबमा नगएरै कमेन्टहरुलाई इन्सर्ट गर्नु छ भने के गर्छौं या कुन सर्टकट प्रयोग गर्छौं भनेको छ। त्यसको सही जवाफ हो कन्ट्रोल प्लस अल्ट प्लस एम। 44th मा रहेको छ टु डिलिट कन्टेन्ट अफ टेबल व्हिच सर्टकट की इज युज्ड? यसको सही जवाफ हो delete। 45 मा छ which shortcut key is used for knowing all the number of the pages, paragraph, words, characters? कुन सर्टकटले चाहिँ हामीले हाम्रो डकुमेन्टमा कतिवटा पेज छन्, कतिवटा प्याराग्राफ छन्, कतिवटा वर्ड्स र कतिवटा क्यारेक्टर छन् भनेर थाहा पाउन सकिन्छ? कन्ट्रोल शिफ्ट जी। सर्टकट फर मोनिटरिङ चेन्जेस मेड इन द वर्ड डकुमेन्ट। वर्ड डकुमेन्टमा यदि चेन्जेस गरियो भने त्यसलाई मोनिटर गर्नेलाई इनेबल गराउनु पर्यो भने कुन सर्टकट प्रयोग गरिन्छ? त्यसको हो सही जवाफ हो कन्ट्रोल शिफ्ट ई। Which keys combination switch the document view into print layout view? डकुमेन्टको नर्मल भ्यूलाई या त भ्यूमा प्रिन्ट लेआउट भ्यू अप्लाई गर्नु छ भने के कसरी हामीले गर्न सक्छौं? प्रिन्ट लेआउट भ्यूमा पुग्नको लागि कन्ट्रोल अल्ट पी प्रेस गर्नुपर्छ। 48 मा रहेको छ which keys combination switch the document view into outline view? डकुमेन्टको भ्यूलाई आउटलाइन भ्यू बनाउनु छ भने आउटलाइन भ्यूमा जानु छ भने कुन कीज को कम्बिनेसन प्रयोग हुन्छ? तीनटा कीज को कम्बिनेसन छ कन्ट्रोल अल्ट एन्ड ओ। 49th मा छ which keys combination switch the document view into draft view? ड्राफ्ट भ्यूमा जानु छ भने कुन कीजहरु को कम्बिनेसन युज हुन्छ? कन्ट्रोल प्लस अल्ट प्लस एन। 50th यानी कि आजको अन्तिम सर्टकट रहेको छ which shortcut key is used for removing hyperlink? हाइपरलिंक कुनै पनि टेक्स्टमा हामीले हाइपरलिंक एड गरेको छौं भने त्यसलाई हटाउनको लागि कन्ट्रोल प्लस शिफ्ट प्लस F9 को प्रयोग हुन्छ। यसलाई कन्ट्रोल प्लस 6 ले पनि हुन्छ है त। यस्तै महत्त्वपूर्ण भिडियोहरू तथा जानकारीको लागि स्किल्ड नेपाली च्यानललाई सब्स्क्राइब गर्नुहोला है त। आजलाई यति नै। मेरो प्रयास तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा जानकारी गराउन सक्नुहुनेछ र मेहनतलाई सपोर्टको लागि लाइक गर्न सक्नुहुनेछ। यति भन्दै बिदा हुन चाहे। हस्त नमस्कार। बाँकी अर्को भिडियोमा भेटौँला है त।